ज्ञानको काँचो वायु र राज्य शक्तिको मिश्रण ज्यादै घातक हुन सक्छ। आज म यसै सम्बन्धमा चर्चा गर्नेछु यहाँहरूसँग। साथी सङ्गीहरूसँग, आफन्तहरूसँग, परिचितहरूका बहसहरूमा दिक्क लाग्ने गरी विषयवस्तुहरू दोहोरिरहन्छन्। यहाँहरूलाई अनुमान भइसक्यो होला म के कस्ता विषयहरू उठान गर्न जाँदैछु यसपटक। यो बाटो बिराएको राजनीतिले टाट पल्टाएको देशमा कुराकानीको विषयवस्तु अरू के हुन सक्छ, प्रस्तुतिको विषयहरू के हुन सक्छ र फूल चढाउने यस्तै किसिमका अभ्यासहरूबाट माथि उठ्न सकेका छैनन् हाम्रा बहसहरू, चाहे ती कोठे बहस हुन् या बृहत बहसहरू नै किन नहुन्। अनि यस्ता छिपछिपे बौद्धिक अभ्यासहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी यो हातमुख जोड्ने समस्याबाट माथि उठ्न नसकेका बहुसङ्ख्यकहरू हुन्छन्। त्यस्तो सभामा सहभागी, त्यस्तो सप्ताहहरूमा सहभागी, अनि उनीहरूको सामु कुहिरोको काग हुनुबाहेक अर्को कुन चाहिँ विकल्प उपलब्ध हुन्छ। खास गरी हाम्रो जस्तो मूलतः चुनावमुखी, कोट अनकोट मौलिक र समाजवाद उन्मुख लोकतन्त्रमा स्पष्ट छ ती अवसरहरूमा राष्ट्रिय राजनीति केन्द्रमा रहेको हुन्छ। वास्तवमा नीतिहरूमध्ये सर्वोपरि भनिने तर पथभ्रष्ट राष्ट्रिय राजनीति सम्बन्धमा सङ्घीय, लोकतान्त्रिक, धर्मनिरपेक्ष गणतन्त्रमा बहस वर्जित भएको छैन अझैसम्म। यो नै यस व्यवस्थाका पक्षधरहरूका लागि कम खुसीको विषय पक्कै पनि होइन। बाटो बिराएको राजनीतिबारे यत्र तत्र सर्वत्र बहस गर्न पाउँदा आमजनको वितृष्णा, आक्रोश थोरै भए पनि कम भएको छ। यसरी राजनीतिले बाटो बिराउँदा घर घरमा नेता, चोक चोकमा राजनेता उत्पादन हुने बडो रोचक लोकतान्त्रिक परिस्थिति उत्पन्न भएको छ नेपालमा। जसरी कुकरभित्र प्रेसरले सीमा नाघ्ने बित्तिकै हावा फाल्ने व्यवस्था हुन्छ, त्यसै गरी यस्ता बहसहरूले पनि परिवर्तनको अर्को लहरलाई अलि पर धकेलेको जस्तो पाइन्छ। खास गरी राजतन्त्रको विदाई र लोकतन्त्रको आगमनपछि एक विद्वान राजदूतले ठट्टाको भाषामा बडो मनन योग्य प्रस्ताव गर्नुभएको थियो। उहाँले अब राजखानीलाई लोकखानी भनौँ न भन्ने प्रस्ताव गर्नुभएको थियो। हुन पनि हो, मुलुक नयाँ शासन प्रणाली अन्तर्गत सञ्चालित हुन थालिसकेको, कोट अनकोट लोकतन्त्रको लोकमार्गमा दौडिन थालिसकेको यस्तो अवस्थामा राजनीतिमा मात्रै कति कालो पोतिरहने। अब जति गाली गर्ने हो लोकनीतिलाई गाली गरे भयो नि त, होइन? तर अब राजनीतिलाई लाजनीति नभनेर लोकनीति नै भन्न थालिएछ भने पनि राजनीतिका नाममा विक्रम सम्वत 2062-2063 को परिवर्तनपछि नाना थरी कुपात्रहरूले गरेका पापहरू पक्कै पनि पखालिने छैनन्। नेपाल र नेपाली विरुद्ध उनीहरूले जे जस्ता अन्यायहरू, अपराधहरू गरेका छन्, इतिहासका पानाहरूबाट ती अन्यायहरू, ती अपराधहरू मेटिने छैनन्। शासकहरूले जतिसुकै उद्भट चाटुकारहरूलाई विरुद्धावली लेख्न लगाउन्, उनीहरूका पाप, उनीहरूको निधारमा लागेको कलङ्कको टीका मेटिने छैन। खास गरी विक्रम सम्वत 2007 देखि 2062 सम्मको राजनीतिले त्यसै पनि
दुर्नाम कमाएको छँदैछ। अहिले पनि राजनीति लिन सकेको छैन। यो दुःखको कुरा छ, विडम्बनाको कुरा छ। मैले अघि उल्लेख गरेका बहसहरूमा सहभागी केही लाउकेहरू, लठैतहरू, प्रायोजित पात्रहरू, नानाथरी राजनीतिक नेतृत्वले खाएको देश र देशवासीको स्वार्थ दाउमा राखेर दलगत, गुटगत, पारिवारिक र व्यक्तिगत लाभले प्रेरित भई गरेका कुकृत्यहरूको, भ्रष्टाचारहरूको, देश र जनता विरोधी गतिविधिहरूको पक्षमा उभिनु त्यति अस्वाभाविक नठानिएला। तर जब भ्रष्टाचार, सुशासन तथा कानुनको शासनको अभावका कारण प्रत्यक्षत मारमा परेका जनसाधारणले पनि नेताहरूले लाए खाएको, पुस्तौं पुस्तालाई पुग्ने गरी कमाएको सदर गरिदिन्छन् नि, अनि त निष्कर्षमा पुग्न करै लाग्छ। नेता मात्र किन, हाम्रो समाज नै भ्रष्टाचारमा घाँटीसम्मै डुब्न सकेको रहेछ। हुन पनि हो, अहिले स्थानीय, प्रदेश वा केन्द्र तहको निर्वाचनको त कुरै छाडौं, दलविशेषको आन्तरिक निर्वाचनमा सहभागी हुन पनि नोट बिछ्याउनु पर्ने अवस्था छ। कार्यकर्ताहरूलाई तेल खर्च, खाजा खर्चदेखि खाना खर्च समेत दिई परिचालन गर्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। भोट किन्नु परेको सम्मको अवस्था छ भनेको सुन्न, पढ्न पाइन्छ। यस्तो परिस्थितिमा दशकौं शासन सत्तामा रहेर करोडौं, अरबौं, अझ खरबौं कमाएको नेतृत्व निर्वाचित नभएर के शुद्ध शाकाहारी प्रकृतिको नेतृत्व निर्वाचित हुन्छ त? फेरि निर्वाचित हुन नसकेको नेतृत्व पनि खाने मौका नपाएकोले इमान्दार देखिएको हो, मौका पाए यसले पनि छोड्दैन भन्ने आम धारणामा अविश्वास गर्नुपर्ने कुनै कारण देखिँदैन। उल्लिखित बहसका क्रममा फलानाका सन्ततिले यस्तो पुरुषार्थ गरे, यति जग्गा जमिन जोडे, यति धन कमाए, तैँले के गरिस् भन्ने किसिमका व्यक्तिगत, समूहगत प्रश्नहरू सोझिन्छन्। यस्ता प्रश्नहरू सम्झी मन दुखाउनु निरर्थक छ। तर यस्ता प्रश्नहरूले झस्काउँछन् हामीलाई, झस्काउनु पनि पर्छ। स्पष्ट छ, नेपाली समाज सत्ता शक्तिको अन्धभक्त हुँदै गएको छ। यसले आलोचनात्मक चेत गुमाउँदै गएको छ भन्ने सङ्केत हुन् यी प्रश्नहरू। त्यसैले हामीहरू अलि सजग, अलि सचेत हुनुपर्छ। यो समाज कतातिर गइरहेको छ भन्ने प्रश्नमा अलिकति घोत्लिनुपर्छ। यस्ता प्रश्नले अनेक कुकृत्य, भ्रष्टाचार, यस्तो प्रवृत्तिले अनेक कुकृत्य, भ्रष्टाचार, अनियमितता गरेर कमाउनेहरूलाई नायक मान्न थालिसकेको छ। खास गरी युरोप, अमेरिका लगायत पहिलो विश्वतिर बसाइसकेका दाजुभाइ, दिदीबहिनी, साथीभाइहरूलाई असाध्यै योग्य देखाउने, नेपालमै बसेर राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूमा थोरै भए पनि योगदान गरेकाहरूको चाहिँ मान मर्दन गर्ने प्रवृत्ति समाजमा व्याप्त हुँदैछ। अब यो लाहुरे संस्कृति फौजमा मात्र सीमित भएन। यस संस्कृतिको नयाँ संस्करण बौद्धिक लाहुरे संस्कृतिले नेपाली समाजलाई गाँच्दै लगेको देखिन्छ। यस्तो अवस्थामा सुयोग्य विदेशवासी सन्ततिहरूका सुयोग्य मातापिताहरूलाई खोजी सम्मानित किन नगर्ने त राज्यले? सुयोग्य पात्रहरू जति युरोप, अमेरिका जाने भइहाले। बलियाबाङ्गा मूलतः खाडी, मलेसिया, कोरिया आदि देशहरूतिर लाग्ने भइगए।
भनेपछि ज्यादै थोरै सङ्ख्यामा मात्रै नेपालीहरूमा बाँकी राख्नको लागि मात्रै यो प्रपञ्च रचिएको छ कि किन यसरी नेपाल खाली गरिँदैछ? नेपाली बिनाको नयाँ नेपाल निर्माण गर्न खोजिँदैछ त? विश्वभरिका विस्थापितहरूको साझा मुलुक बनाउन खोजिएको त होइन? कसले उत्तर देला? कोसँग उत्तर होला यस यक्ष प्रश्नको? उल्लिखित बहसहरूमा फर्कन्छु फेरि पनि। ती बहसहरूमा यदाकदा अझ गम्भीर प्रकृतिका विषयहरू पनि ज्यादै हल्का ढङ्गले उठाउने गरेको पाइन्छ। हामी आदिवासी अनादिवासी जनहरूका पिता पुर्खाले रगत पसिना आँसु बगाएर कमाएको यो देश हामीलाई विरासतमा प्राप्त भयो। त्यसैले हामी यो देशलाई उपहारमा पाएको कुनै वस्तु जस्तै मान्छौँ सायद। यस देशलाई जति महत्त्व दिनुपर्ने हो त्यति महत्त्व दिएको पाइँदैन, किनभने यस देशका लागि हामीले रगत पसिना आँसु, यस देश जोड्नको लागि रगत पसिना आँसु बगाउन परेको होइन। त्यसै कारण होला सायद। यस्ता बहसहरूमा हामी स्वतन्त्र भएर के भो त? फलानो ढिस्कानो देश उपनिवेश थियो, अहिले त्यस देशले प्रगति गरेको हेर्नुस् त। हामीलाई पनि फलानो देशले लिइदिएको भए कति कोट अनकोट विकास भइसक्ने रहेछ। यहाँ बसेर मलाई यस देशले के दिन्छ? यस्तै प्रश्न प्रवाहित भएको थियो युवाहरूलाई अध्ययनका लागि विदेश पठाउने गरेका एक युवाको मुखारबिन्दबाट यस प्रस्तोता पनि सहभागी भएको एक पुस्तक विमोचन समारोहमा हालसालै। यस्ता किसिमका छिपछिपे अझ सायद प्रायोजित पनि यस्ता किसिमका बौद्धिकहरूसँग सावधान रहनुहोला यहाँहरू पनि। उनीहरूले त औपनिवेशिकता नै प्रगतिको आधार हो, नव औपनिवेशिकता नै प्रगतिको आधार हो भन्ने किसिमको सिद्धान्तको प्रतिपादन गरेर तपाईँको दिमाग फुटिदिन सक्छन्। कुनै दिन यस देशको औचित्यमाथि नै प्रश्न उठाउन पनि सक्नेछन् उनीहरूले। बरु राज्यविहीन भएर 2000 वर्षसम्म युरोपमा शरणार्थी जीवन बिताउन बाध्य यहुदीहरूबारे पढ्नुहोस्। राज्य प्राप्तिका लागि प्यालेस्टिनीहरूको सङ्घर्ष पढ्नुहोस्। घाम नअस्ताउने साम्राज्यले स्थापना गरेको कोट अनकोट राम राज्यमा वर्तमान भारतको अवस्था कस्तो थियो त्यो पढ्नुहोस्। हातमा धर्मग्रन्थ लिएर आउनेहरूले कालान्तरमा आदिवासीहरूको कसरी कोट अनकोट कल्याण गरे, संयुक्त राज्य अमेरिकामा थरी आदिवासी इन्डियनहरूको के हविगत भयो पढ्नुहोस्। यसै गरी वामन अवतार भगवान विष्णुले बलिराजासँग 3 पाइला जमिन मागेर केसम्म गरे त्यो पनि पढ्नुहोस्। त्यतिले पुगेन? त्यसो भए हाम्रै नालापानी, किल्ला, काँगडा, सतलज, कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, महेशपुरका घाउहरू कोट्याउनुहोस्। सीमाञ्चलका नेपालीहरूका पीडाका दैनिकीहरू पढ्नुहोस्। अनि पढ्नुहोस् किन भ्रष्टाचारको आरोप लागेका जापानी नेताहरूले आत्महत्या गर्छन्। अनि अलि सोच्नुहोस् पनि। अनि किन हाम्रो समाजमा भ्रष्टाचार सदाचार भन्दा बढी पूजित छ? यस्तै सोच्दै जानुभयो भने यो ज्ञान भूमि, यो तपोभूमि, यो मातृभूमिको हविगतको कारण थाहा पाइन्छ कि कुनै दिन? आउनुहोस्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यस उदात्त मन्त्रको जीवन दर्शनको मर्म बुझ्न खोजौँ। वयम रक्षामहको अर्थ बुझ्न खोजौँ। ज्यादै कठिन परिस्थितिमा पनि तपाईँ हाम्रा पिता पुर्खाले यो देश कसरी जोगाए? आउनुहोस्, पढौँ, सोचौँ। तपाईँलाई चित्त बुझेन? एलर्जी भयो?
त्यसो हो भने जन एफ केनेडीले आस्क नट what your country can do for you, ask what you can do for your country किन भने होलान्, सोचौं। किन तत्कालीन अमेरिकी राष्ट्रपति जन एफ केनेडीले अमेरिकी नागरिकहरूलाई लाहोर जान भनेनन् होला? हाम्रो जस्तो सुयोग्य राजनीतिक नेतृत्व नभएर पो हो कि? वास्तवमा पढ्न, सोच्न, लेख्न लोकसेवाको प्रमाणपत्र नभए पनि फरक पर्दैन। त्यसै पनि नेपालका संवैधानिक आयोगहरूलाई मूलतः सरकारी सेवाका अवकाश प्राप्त दलहरूका प्रिय पात्रहरूको व्यवस्थापन गर्ने थलोभन्दा थप केही पनि हुन् भन्ने ठान्ने हो भने निराशा बाहेक केही हात लाग्ने छैन सायद। यस्ता निकायहरूमा अलि बलिया मेरुदण्ड भएकाहरूलाई नियुक्त गर्न सकिएमा सरकार पनि तह लाग्दो हो कि? नत्र त बिरालोको घाँटीमा कुन मुसाले घन्टी बाँध्ने हो भन्ने सम्बन्धमा गहन छलफल गर्दा गर्दै छट्टु बिरालाले सबै मुसा सखाप पार्न पनि के बेर? तपाईमा प्रज्ञा बिनाको दम्भयुक्त ज्ञानको काँचो वायु र राज्य शक्ति दुवै छ भने बडो सावधानीपूर्वक पाइला चाल्नुहोला, किनभने यी दुई तत्त्वको मिश्रण नेपाल र नेपालीका लागि घातक हुन सक्छ। तपाईँ हामीले गरेका गल्तीहरूको मूल्य हामी आफैले, हाम्रो परिवारले, कुलले वा बढीमा समाजले चुकाउनु पर्ने हुन्छ। तर हाम्रा तारणहारहरूले गरेको गल्तीहरूको मूल्य नेपाल र नेपालीका पुस्तौं पुस्ताले चुकाउनु पर्ने हुन्छ। यस देशको विगत र वर्तमान पल्टाउने हो भने यस्ता दृष्टान्तहरू थुप्रै भेटिन्छन्। मेरो यो प्रस्तुति को अन्त्यमा आइपुगेको छु। अन्त्यमा यो मेरो प्रस्तुति अलि उपदेशात्मक भएको रहेछ भने यहाँहरू समक्ष क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद।